हाई गरिदिनु न त एकचोटि दाइको ब्लगमा, मनिष ब्लगलाई सब्सक्राइब गरिदिनु, म ब्लगलाई सब्सक्राइब गरिदिनु होला भन्दै त भन्नु बनाने कि भन्नु हेलो गाइज गुड मर्निङ, अनि आज 6 बजे उठेको हो, 6 बजे लगभग के आफ्टर लङ टाइम होला क्या, आफ्टर कपाल अफ मन्थ नै भन्दा नि हुन्छ, म यति बिहान कहिले उठेको थिएन। अनि आज चाहिँ एउटा इन्भिटेसन थियो पिकनिकको टुबोक नेपालबाट, अनि यहाँ लेटाङबाट अर्गनाइज गरेर रहेछ त्यो पिकनिक चाहिँ, अनि वी आर अल्सो इन्भाइटेड दियर होइन, टुबोकसँग हामीले 2-3 वटा काम गरिसकेको छ, त्यही भएर पनि त्यही इन्भाइटेड अस होला त्यही लाग्छ मलाई चाहिँ। अनि बिहान बिहान उठेको मजा आउँदो रहेछ, यति बिहान चाहिँ म उठेको पनि थिएन, 6 बजे उठेको, लगभग 7 बजेको प्रोग्राम चाहिँ, 7 बजे भनेको थियो, एराउन्ड 7 बजे चाहिँ भेला हुने भनेर, तर जीवनदायी अनि हाम्रो चाहिँ प्राय कहीँ जाने भनेपछि बिहान चाहिँ भेट हुन्छ क्या, आधी घन्टा 1 घन्टा अगाडि चाहिँ लग बिनाको चिया खाने भनेर चाहिँ भेट हुन्छ। अनि त्यहीँ जाँदैछु म, 6:30 सार्प भनेको थिएँ, म ठ्याक्कै 6:30 घरबाट निस्केको रहेछु, मेरो जीवनदा पनि आइसक्नु भएको छ होला, म गफ गर्दा गर्दै बिउचोकै आइसकेको, लाज लागि पनि रहेछ, वरिपरि मान्छेले पनि हेरिरहेछ, अनि तर पनि केही छैन, जान्छु अनि त्यहाँ गएपछि जीवनदालाई कल गर्छु, अन्त जीवनदा अगाडि नै आइसक्नु भएको छ, 6:30 सार्प भन्ने छ, 1:30 सार्पमै उहाँ आइपुगेको छु यहाँ चाहिँ, मेरो घर तल हो यहाँ तल, अनि म चाहिँ अहिले बिउचोकमा छु, अनि हामी जानुपर्ने चाहिँ यो चिया पसलमा। 1 hour later किराँत चोकमा हामी, अरू चाहिँ आउँदैछ अरे, हामी चाहिँ यहाँ काम थियो र अगाडि नै आइसकेको थियौँ, अनि हामी यहीँ बसिरहेको छौँ, किराँत चोकमा पर्खेर बस्नु भनेको थियो, अनि अहिले हामी किराँत चोकमा आउँदैछ अरे, आउँछ होला, अनि आएपछि यहाँबाट चाहिँ सँगै जाने भन्ने कुरा आएको थियो, यहीँ भेट्छौँ भेला हुने अनि जाने भनेर भनेको थियो, अनि यहीँ बसिरहेको छौँ हामी पर्खेर, सबैजना यहीँ नै छौँ। A few moments later. दाजु के छ? हजुर कतिखेर आउनु? हामी भर्खर भर्खरै हामी चाहिँ राजरानी आइपुग्यौँ अहिले चाहिँ, अनि बाटोको त खिचेको थियो तर बाटोको त्यो धेरै स्यागी थियो, भिडियो भन्नाले यति हल्लिरहेको थियो, त्यही भएर चाहिँ त्यो बाटोको फुटेज मैले राख्नु सकिनँ, केही छैन, हामी अहिले राजरानी आइपुगेको छौँ भन्नाले कति टाइम दिएको थियो, लास्टै ढिलो भयो हुन चाहिँ, सबजना आइसकेको रहेछ अलरेडी, हामीलाई तर किराँत चोक पर्खाएको थियो नि त, अनि यहाँ सबैजना छौँ, आइपुग्यो फाइनल्ली, तर टाइम चाहिँ हामीलाई लास्टै अगाडिको टाइम दिएको थियो, टाइम दिने मान्छे चाहिँ आइसक्यो, यही 7 बजे 6:30 उठ्यो, सोच्नु हामीलाई कति नआइसकेको भएको छ, 7 बजेदेखि किराँत चोकमा बसेँ, अरू अरू चाहिँ खासै केही भएको छैन, भोक्सै साह्रै लाग्यो, पार्लेजी खाएको पार्लेजी, मैले भनेको थिएँ नि टुबोकले गरेको उयो पिकनिक अर्गनाइज गरेको, अनि हाम्रो टुबोकको दाइ चाहिँ लेटाङ डिलरले गरेको, दाइ चाहिँ के टुबोकको के हुन्छ, सेल सुपरभाइजर हो, लेटाङको लागि होइन, दाइ चाहिँ सेल सुपरभाइजर प्रकाश दाई, पहिलेदेखि नै चिन्जान्छ दाइसँग, 2-3 वटा काम पनि गरेको छौँ हामीले, अनि पर्दैन दाइ त्यस्तो फर्मल नमस्कार समस्कार छोड्दिनँ, आइहाल्नु हानिदिनु पर्दैन, अनि ऊ चाहिँ मेरो साथी पनि प्लस लेटाङको लागि, उसले लेटाङको डिलर होइन, ऊ चाहिँ लेटाङको के टुबोकको के भन्छ, गोर्खा बेभरेजको होइन, गोर्खा ब्रुअरीको आउँदैन भन्नु, अनि गोर्खा ब्रुअरीको डिलर ऊ चाहिँ, अनि यता हाम्रो प्रकाश दाई चाहिँ सेल्स सुपरभाइजर, टाइम लाग्यो नि त धेरै होइन, केही छैन के भन्नु नि, ठिक्क टाइममा आइपुगेको छ नि त, घामसाम लागेको छ, आनन्द भइरहेको रमाइलो जिन्दगी, अहिले फेरि भेट्नुपर्छ। ल हाम्रो
हाम्रो ब्लगर दाई पुरै चाहिँ नै भारीहरू बोकेर हिँड्ने हुनुहुन्छ अहिले भनेको पुरा तर्केको अघि कसले एकछिन चुप लगाएर बसेको लास्टमा त मै परिरहेको हामी चाहिँ अहिले राजा रानीको भरेको चाहिँ चलचित्र जाँदैछौँ साथीहरू सबै तल दुईतिरैबाट थिच्दैछ त तपाईँलाई क्या गरम छ नि त अनि ल हाई गरिदेऊ न त एकचोटि दाइको ब्लगमा मनिष ब्लगलाई सब्सक्राइब गरिदिनु म ब्लगलाई सब्सक्राइब गरिदिनु होला भन्दै त भन्नु A few moments later. अर्को पनि पिकनिक आएको रहेछ पिकनिक स्पट प्याक रहेछ आज एउटा चाहिँ खाली रहेछ त्यहाँ हामी बसेको चाहिँ खाली थियो यता यतापट्टिको पिकनिक स्पट चाहिँ प्याक रहेछ अहिले पिकनिकको सिजन हो नि त होइन यहाँ पिकनिकको गीत बजिरहेको छ राजारानी चाहिँ विशेष पोखरीले गर्दा फेमस हो यति माथि डाँडामा पनि पोखरी छ क्या यहाँ चाहिँ भन्नाले यस्तो डाँडा छ होइन माथि निकै हिँडेर आउनुपर्छ डाँडा छ पोखरी छ अनि प्लस यहाँको चाहिँ रुखहरू पनि अचम्मको छ यस्तो छ क्या भन्नाले माथि ढिस्का आएको छ अनि माथि ढिस्का माथि मात्रै रुखहरू छ यहाँ राजारानीको मन्दिर छ भन्नाले यहाँ यसको हिस्ट्री चाहिँ मलाई थाहा त्यति थाहा छैन यहाँ पुजारी भए म तपाईँहरूलाई त्यो पनि देखाउने थिएँ तर मलाई जहाँसम्म लाग्छ यतिखेर पुजारी चाहिँ हुनु न होला यहाँनिर पूजा भाइ खोइ टिका हान्छ ए मन्दिर चाहिँ यही हो हामीले बोटबाट पानी लाँदैछौँ सब के अरे काम चोरे जस्तै हो क्या सर्टकट जे पनि यहाँ चाहिँ हाम्रो पिकनिक स्पट यहाँ पर्दछ पानी लिएर गएको छौँ हेलो गाई जस्तो हाम्रै गीत बज्दैछ मजा आउँदैछ आफ्नै गीत सुन्दाखेरि सुमित भाइको गीत बजिरहेछ पिकनिक स्पट भयो भने हाम्रै हामी नै भएर होला क्या हाम्रो गीत बसेको अरू भए बज्दैन थियो कि तर केही छैन आफ्नै गीत सुन्दा पनि मजा आउँदो रहेछ पछाडि पिकनिक स्पट रमाइलो भइरहेछ कन्ट्र्याक्टहरू पनि साइन गर्नु पाइयोस् त्यही त हो नि होइन अझै राम्रो राम्रो अस्ति अस्ति टुबोकसँग गरेको कामहरूभन्दा अझै राम्रो कामहरू गर्न पाइयोस् त्यही हो चिल भइरहेछ अनि म अहिले चाहिँ अमित दाईसँग छु अमित दाई चाहिँ मेरो हुन्छ नि बच्चादेखिको साथी मैले यत्रो हुँदादेखि पनि अमित दाईसँग हिँडेको भन्दा पनि के भन्नु जे होस् अमित दाईसँगको छत्रछायामा हुर्केको मान्छे हो म अनि आज अमित दाईसँग यसरी पिकनिक सेयर हुनु पाउँदा खुसी लागिरहेको छ दाई के भन्दैन के भन्नु त भाइ कुरै छैन राजदाईकोलाई राजदाईको म्यासेज छोड्दिनँ त राजदाईलाई राजदाईले चाहिँ रेगुलर हेरिरहेको हुन्छ यो ब्लग बिरेलाई के भनेर बिरेले अस्ति मलाई होइन छुट्टीमा त के प्रमिस गरेर त्यो पुरा हुनु पऱ्यो सालाले म्यासेज गरेर फेरि हुँदैन भनिदिइरहेछ के दाई के यो खुलाउनु पऱ्यो त यारमा मलाई पनि अब डिजे आयो होस् म चाहिएको छ होइन डिजे आयो होस् म दाईलाई म यहीँबाट भनिदिन्छु डिजे आयो होस् मलाई चाहिएको छ खै एलबीको खै के पो पठाउँछु भन्दै त मैले बिर्सेँ ए एल एलबीमै काम गर्छु दाई दाई तपाईँले यो भ्लग प्रायः मेरो भ्लगहरू रेगुलर हेरेर हुनुहुन्छ अनि दाईको प्लस मेरो चाहिँ पुरा गरिदिनु पऱ्यो अनि आज चाहिँ हामी पिकनिकमा छौँ अनि हामीसँग चाहिँ टुबोकको नेपालको लागि अफिसियल मान्छे नै हुनुहुन्छ हामीसँग अनि उहाँसँगै म एकछिन कुराकानी गर्छु नमस्ते म गोपाल फुयाल मेरो घर काठमाडौँ हो म चाहिँ सेल्स म्यानेजर गोर्खाबुढीको हजुर अनि चाहिँ पिकनिकमा बोलाइदिनु भयो हाम्रो लेटाङको साथीहरूले म साह्रै खुसी लागिरहेको छ राम्रो ठाउँ रहेछ
अनि उहाँसँग हाम्रो कन्ट्र्याक्ट पनि भइरहेछ भन्नाले अब हामीले 101 चाहिँ एउटा भन्नाले हामीले त्यो विदाउट विथ पेपर वर्क नै चाहिँ गरिरहेको छैन तर उहाँको भनाइ नै हामीले फाइनल भनाइ लिइरहेछौँ अनि प्लस उहाँले भनिराख्नुभएको छ पनि एउटा स्ट्रगलिङ आर्टिस्टहरू नै हो हामीले स्ट्रगलिङ प्रोडक्सन कम्पनी हो त्यसको लागि पनि थ्याङ्क यू गोर्खा बेभरेज प्लस गोपाल सरको लागि थ्याङ्क यू सर थ्याङ्क यू तपाईँ तपाईँलाई पनि राम्रो होस् बेस्ट अफ लक फर द ग्रेट सक्सेस I love music. सर हामीसँग एकजना टुबोकको पूर्वाञ्चल इन्चार्ज हुनुहुन्छ उहाँसँग म केही कुरा गर्छु नि त अब एबाउट टुबोक होइन अनि यहाँ चाहिँ हाम्रो हुनुहुन्छ रामशरण नेपाली अनि सरसँग भेट्दा एकदम खुसी लाग्यो अनि हामीले फर्दर प्रोग्रामको लागि पनि धेरै कुरा गरिरहेछौँ अनि सरले पनि हामीलाई धेरै राम्रो कुराहरू गरिराख्नु भएको छ यस्तरी गर्नु भनेर अनि खुसी पनि लागिरहेछ सरसँग भेटेर अनि केही भन्दिनँ सर मलाई पनि यो आजको जुन पिकनिक स्पटमा यो लेटाङदेखि धेरै माथि तर यो यति चाहिँ नि प्राकृतिक मनमोहक ठाउँ रहेछ म एकदमै आनन्दित भएको छु र फेरि पनि म त आज अलिकति ढिलै आइपुगेँ विशेष कामले गर्दाखेरि तैपनि नेक्स्ट टाइम आउँदाखेरि चाहिँ म बिहानैदेखि आएर होल डे नै यहाँ चाहिँ इन्जोय गर्ने चाहिँ सोचमा छु एकदमै प्राकृतिक रमणीय ठाउँ रहेछ साह्रै नै खुसी लाग्यो साथीभाइहरूले यहाँ इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद पनि सरलाई पनि धन्यवाद हामीलाई यसरी टुबोकले ब्याक टु ब्याक एक दुईवटा भए पनि सानसानो प्रोग्रामहरू गराइदिइराख्नु भएको छ लेडाङमा होइन अझै पनि हामी चाहिँ फर्दर प्रोग्रामको लागि अझै हामीले ठुलो बिग ब्याङवाला प्रोग्रामको लागि अझै होइट गरिरहेछौँ सरहरूसँग अनि हामीले अझै बिग ब्याङवाला प्रोग्रामहरू गर्ने नै छौँ टुबोकसँग मिलेर विथ कोल्याब विथ 101 नेपाल प्लस टुबोक होइन अनि त्यसको लागि पनि हेर्दै गर्नु होला अनि एम म ब्लग कस्तो लाग्छ सब्सक्राइब गरिदिनु होला म ब्लगलाई अझै माया गरिदिनु होला जसरी हामी मेरो नेक्स्ट ब्लगहरू माया गरिदिइराख्नु भएको छ त्यसरी नै यो ब्लग पनि माया गरिदिनु होला टिल देन क्याच यु गाइज बाई